कृषि पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि। आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी भर्मी कम्पोस्ट अर्थात् गडौली मल भनेको के हो, यसका फाइदा र बनाउने तरिका बारे जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। हाम्रो कम्पनीको नाम चाहिँ प्रारम्भ बायोटेक प्राली, यो चाहिँ 2011 मा चाहिँ हामीले स्थापना गरे हो यो कम्पनी चाहिँ। हामी चाहिँ पहिला तिनजना साथी मिलेर चाहिँ काठमाडौँ विश्वविद्यालयबाट चाहिँ बिटेक इन्जिनियरिङ सकाएर नेपालमै केही गरौँ भन्ने हिसाबले चाहिँ प्राङ्गारिक मल यानि गडौला मल चाहिँ कारखाना स्थापना गर्न चाहिँ सोच बनायौँ। त्यसपछि हामीले चाहिँ यो गडौला मल चाहिँ उत्पादन गर्न स्टार्ट गऱ्यौँ। जति बेला हामीले सुरु गऱ्यौँ, सुरु गर्ने क्रममा चाहिँ हाम्रो चाहिँ क्यापेसिटी भन्नुहुन्छ भने महिनाको 300 केजी थियो। त्यति बेला चाहिँ पुँजी सानो र चाहिँ काम कसरी हुन्छ भनेर चाहिँ पढाइमा चाहिँ हामीले पढाएथ्यौँ, तर चाहिँ प्र्याक्टिकल्ली र व्यावहारिक हिसाबले चाहिँ कतिको चाहिँ उत्पादन हुन्छ, के कस्तो समस्याहरू आइपर्छ बनाउने क्रममा, ती बुझ्नको लागि चाहिँ हामीले सुरुमा एकैचोटि ठुलो लगानीबाट चाहिँ कारखाना स्टार्ट गरेनौँ। सुरुमा चाहिँ पाइलट प्रोजेक्ट ट्रायल गर्ने हिसाबले चाहिँ 300 किलो प्रति महिनाको हिसाबले चाहिँ उत्पादन गर्न थाल्यौँ। उत्पादन गर्दै जाँदाखेरि चाहिँ समस्याहरू के आउँछ र बजारीकरण कस्तो छ, ती सबै कुरोहरू चाहिँ समस्या च्यालेन्जेसहरूलाई चाहिँ हेर्दै गर्दै हामीले चाहिँ बिस्तारै लगानी पनि बढाउँदै गयौँ र चाहिँ बजार पनि खोज्दै गयौँ। त्यसै क्रममा आउँदै आउँदै आजसम्म आउँदाखेरि चाहिँ वार्षिक 600 देखि 700 टन चाहिँ त्यो भनेर चाहिँ तपाईँको 6 लाखदेखि 7 लाख किलो वार्षिक हामी चाहिँ गडौला मल चाहिँ उत्पादन गर्दै आइरहेछौँ। यो लगायत हाम्रो आफ्नो ल्याबोरेटरी पनि छ जसबाट चाहिँ हामीले चाहिँ तपाईँको जैविक विषादी र अरू जैविक मलहरू पनि उत्पादन गर्दैछौँ। जस्तै चाहिँ तपाईँको ट्राइकोडरमा भयो, सिडोमोनास भयो, एजोटोब्याक्टर, राइजोबियम, यी विभिन्न किसिमका मेटार्जियम, ब्युभेरिया, यसरी चाहिँ जैविक विषादीहरू पनि उत्पादन गर्दै आइरहेको छौँ। भर्मी कम्पोस्ट भन्नाले चाहिँ यो चाहिँ तपाईँको सामान्य भाषामा बुझ्दाखेरि चाहिँ गडौलाले खाएर निकालेको बिस्टा, त्यसलाई नै गडौली मल भनिन्छ। यो सामान्यतः फेरि गडौला बुझ्दाखेरि चाहिँ हाम्रो खेतबारीमा पाउने गडौलालाई चाहिँ लिएर तपाईँले चाहिँ उत्पादन गर्न मिल्दैन। यसको लागि चाहिँ विभिन्न किसिमका चाहिँ जातहरू छन् गडौलाका, जुन चाहिँ यो गडौला मल उत्पादनमा चाहिँ प्रयोग गरिन्छ। विश्वमा हेर्नुहुन्छ भने सरदर 5 देखि 6 हजार किसिमका प्रजातिका चाहिँ गडौलाहरू पाइन्छ, तर चाहिँ मल बनाउनको लागि चाहिँ 5 देखि 6 वटा मात्र प्रजाति चाहिँ प्रयोग गरिन्छ, जसमध्ये चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ इस्निया फोइटिडा भन्ने चाहिँ प्रजाति हुन्छ, जुन चाहिँ हामीले पनि प्रयोग गरिरहेछौँ। गडौला मल यसरी हेर्दाखेरि तपाईँले नाइट्रोजन, फोस्फोरस, पोटास हेर्नुभयो भने चाहिँ युरिया, डिएपीको तुलनात्मक रूपमा धेरै कम छन् नाइट्रोजनहरू, फोस्फोरसहरू। किन भन्दाखेरि तपाईँको गडौला मलमा भनेको नाइट्रोजन भनेको 1.5% पाउने हो, युरियामा तपाईँको 46% हुन्छ। अब यसको चाहिँ फाइदा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको गडौला मलमा चाहिँ तपाईँको 16 किसिमका तत्त्वहरू चाहिँ पाइन्छ, म्याक्रोन्युट्रियन्ट र माइक्रोन्युट्रियन्ट दुइटै पाइन्छ, र प्लस चाहिँ तपाईँको चाहिँ बोट बिरुवालाई चाहिँ वृद्धि गराउने किसिमका चाहिँ फाइदाजनक हर्मोन्सहरू पनि चाहिँ गडौला मलमा पाइन्छ। सामान्य अरू कम्पोस्ट भन्दा रिसर्चले चाहिँ के भन्छ भन्दाखेरि गडौला मल चाहिँ 7 गुणा बढी प्रभावकारी हुन्छ, र गडौला मल चाहिँ विशेष गरी तपाईँको जसरी माटो जुन चाहिँ तपाईँको धेरै अम्लीय भइसकेको छ रासायनिक मलहरू प्रयोग गरेर भने चाहिँ गडौला मलले तपाईँको चाहिँ माटो सुधार गर्नको लागि चाहिँ सबैभन्दा प्रभावकारी भेटिएको छ, र माटोमा जुन कार्बन तत्त्व जुन चाहिँ एकदमै कम भइसकेको छ त्यो कार्बन तत्त्व पनि पुरा गर्नमा चाहिँ धेरै मद्दत पुर्याउँछ। गडौला मल चाहिँ तपाईँलाई बनाउनको लागि सरदर तपाईँलाई 2 देखि 3 महिना चाहिन्छ, तपाईँको कच्चा माल राखेकोदेखि लिएर तपाईँको बोरामा प्याक गरुन्जेलसम्म चाहिँ अवधि चाहिँ तपाईँको मोटामोटी 3 महिना लाग्छ। सुरुमा हामी चाहिँ तपाईँको कच्चा माल चाहिँ गोबर प्रयोग गर्छौँ,
गोबरको सट्टामा तपाईँ कहाँ भएको घाँसपात भयो या जुनसुकै कुहिने कुराहरू छ त्यसलाई चाहिँ तपाईँले चाहिँ कच्चा मालको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ तर हामी चाहिँ व्यावसायिक प्रयोजनको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ गाईको गोबर प्रयोग गर्दै आइरहेको छौँ त्यो पनि चाहिँ तपाईँको डेरीको चाहिँ हामी प्रयोग गर्दैनौँ दाना खाएको खाएको गोबरहरू दाना खाएको गाईको गोबर चाहिँ हामी प्रयोग गर्दैनौँ हामीले चाहिँ लोकल चाहिँ गोबर चाहिँ गाईको गोबरको चाहिँ प्रयोग गर्छौँ सुरुमा हामीले गोबर लिएर आउँछौँ त्यो चाहिँ तपाईँको चाहिँ 3 महिना पुरानो गोबर हुनु पऱ्यो किन भन्दाखेरि ताजा गोबरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ तापक्रम बढी हुन्छ जसले गर्दाखेरि चाहिँ गडौला मर्छ त्यही भएर चाहिँ 3 महिना पुरानो गोबर लिएर आउँछौँ त्यसपछिको चाहिँ गोबर चाहिँ तपाईँको चाहिँ यहाँ हामी खसाल्छौँ गोबर आउने बित्तिकै हामीले चाहिँ के गर्छौँ भन्दाखेरि लिक्विड फर्टिलाइजर जुन ड्रममा बनाएको हुन्छौँ जुन चाहिँ वेस्ट कम्पोजर त्यो चाहिँ हामी यसमा सर स्प्रे गरिदिन्छौँ त्यो गरी चाहिँ के हुन्छ यहाँ हेर्नुहोस् धेरै झिँगाहरू चाहिँ देख्नुहुन्न त्यसले चाहिँ तपाईँको झिँगा पनि कन्ट्रोल गर्छ र दुर्गन्ध पनि कन्ट्रोल गर्छ यसमा यहाँ हेर्दाखेरि तपाईँको खासै धेरै चाहिँ दुर्गन्ध आएको हुँदैन त्यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि वेस्ट डिकम्पोजरमा चाहिँ विभिन्न किसिमका चाहिँ जीवाणुहरू हुन्छ ती जीवाणुले गर्दाखेरि चाहिँ गोबर कुहाउँछ पनि चाँडो मल पनि राम्रो क्वालिटीको बन्छ र दुर्गन्ध पनि आउनु दिँदैन यहाँ चाहिँ हामीले 15 दिन जति चाहिँ यसरी प्लास्टिकले छोपिसकेपछि चाहिँ त्यसपछि हामी यसलाई चाहिँ बेडमा भर्मी बेडमा ट्रान्सफर गर्छौँ भर्मी बेड चाहिँ तपाईँको 2-3 तरिकाले बनाउन सकिन्छ एउटा भनेको तपाईँको कन्क्रिट गरेर धेरै लगानीमा पनि गर्न सक्नुहुन्छ होइन सानो लगानीमा गर्नु पऱ्यो भने चाहिँ हामीले जुन चाहिँ यसलाई चाहिँ रेज्ड बेड मेथड भनिन्छ यो मेथडमा पनि हामीले चाहिँ अप्नाउन सक्नुहुन्छ हेर्नु चाहिँ यो लामो चाहिँ तपाईँको जति पनि पार्न पाइयो त्यसपछि चाहिँ चौडा चाहिँ हेर्नुहुन्छ होला 3-4 फिट सरदर छ हामीले चाहिँ के गरेका छौँ भने कन्क्रिट बेड दिएका छैनौँ हामीले चाहिँ ड्रमका पाता चाहिँ साइडमा हालिदिएका छौँ यसको प्रयोजन चाहिँ के हो साइडमा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बेडको चाहिँ सेप र साइज चाहिँ मिल्नु पऱ्यो गोबर बग्नु भएन त्यतिको लागि मात्र चाहिँ यसको खास प्रयोजन हो त्यही भएर चाहिँ हामीले चाहिँ तपाईँको पाता प्रयोग गरेका छौँ यसको मुनि चाहिँ सुरुमा जति बेला बेड बनाउनुहुन्छ त्यतिको बेला सुरुमा चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ मुनि चाहिँ एउटा प्लास्टिक हालिदिनुहोस् त्यसपछि मकैको ढोडहरू हालिदिनुहोस् त्यो भनेको 6 इन्ची जति चाहिँ त्यसपछि चाहिँ 1-1.5 फिट हाइटको चाहिँ यहाँबाट चाहिँ जुन तपाईँको 15 दिन पुगिसकेको गोबर चाहिँ हामी यसमा हाल्छौँ बेडमा गोबर हालिसकेपछि र तपाईँको चाहिँ 30 स्क्वायर फिटमा हामीले चाहिँ 3 किलो गडौला हालेको थियौँ त्यति बेला त्यसपछि चाहिँ तपाईँको चाहिँ मल बन्ने प्रक्रिया चाहिँ तपाईँको लगभग 40-50 दिनपछि चाहिँ तपाईँले मल बनेको चाहिँ अनुभव गर्न सक्नुहुन्छ बेड तयार पार्दाखेरि चाहिँ तपाईँले चाहिँ बेडमा चाहिँ गोबर हालिसकेपछि चाहिँ अब गोबर हाल्ने तरिका चाहिँ कसरी हो भन्दाखेरि जसरी तपाईँको 30 फिट लामो छ या बुझ्नुहोस् तपाईँको 10 फिट लामो छ 3 फिट चौडाइको छ भने चाहिँ तपाईँ कहाँ अब मान्नुहोस् 2 किलो या 3 किलो गडौला छ भने त्यसलाई 3 भाग गर्ने 1 भाग अगाडि 1 भाग पछाडि र 1 भाग बिचमा राखिदिने गडौला र सम र एउटा प्लास्टिकले चाहिँ छोपिदिनु पऱ्यो त्यसलाई गडौलालाई चाहिँ अँध्यारो चाहिन्छ किन भन्दाखेरि उज्यालो भयो भने गडौला भनेको चाहिँ प्रकाश पर्ने बित्तिकै गडौला चाहिँ भित्र जान्छ फोटोसेन्सिटिभ हुन्छ गडौला चाहिँ त्यही भएर चाहिँ गडौला चाहिँ अँध्यारोमा चाहिँ बढी एक्टिभ हुन्छ जति अँध्यारो पार्न सक्नुभयो गडौला मल तपाईँको त्यति बढी चाहिँ उत्पादन हुन्छ अब गडौला हालिसकेपछि चाहिँ तपाईँको चाहिँ 2-3 दिनपछि चाहिँ तपाईँले हेर्नुपर्छ गडौला चाहिँ तपाईँको मजाले गोबरभित्र छिर्या छ कि छिर्या छैन भने चाहिँ त्यहाँनिरको गोबरमा हात छिराएर हेर्नु पऱ्यो धेरै तातो भयो कि धेरै पानी भयो कि त्यो चाहिँ अलिक ध्यान दिनुपर्ने हुन्छ नत्र भने तपाईँको सरदर 1-2 दिनमा गडौलाहरू चाहिँ सबै गोबरभित्र चाहिँ पसिसकेका हुन्छ यो बिचमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा हो मेन भनेको पानी पानी चाहिँ तपाईँको अत्याधिक धेरै पनि हाल्न मिल्दैन किन भन्दाखेरि गडौलाले श्वास प्रश्वास गर्ने भनेको आफ्नो शरीरबाट हो धेरै पानी भयो भने ल्यास पर्छ गडौला मर्छ धेरै तातो भयो भने पनि गडौला मर्छ तर गडौलालाई चाहिँ के हुन्छ भन्दाखेरि अगर धेरै तातो भयो धेरै चिस्यान बढी भयो भने चाहिँ गडौला चाहिँ एक ठाउँमा आएर जुल्टमुल्टिन्छ र फिजहरू धेरै आउनु थाल्छ त्यो भनेको चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको ड्याङ जुन तयार गर्नुभएको छ त्यसमा चाहिँ केही त्रुटि भएको छ कि त पानी बढी हाल्नुभयो कि त तापक्रम बढी भयो
यो दुईटा कुरा मात्र हो। अब पानी कतिको हाल्ने भन्दाखेरि चाहिँ अब यो चाहिँ तपाईँको ठाउँ अनुसार पनि फरक पर्छ। अब कसैले गडौला मल चिसो ठाउँमा गरिरहेछ भने पानीको मात्रा कम हाल्नु पर्यो। अब कसैले तराईमा गएर चाहिँ यो गडौला मल बनाइरहेछ भने त्यहाँ चाहिँ गर्मी महिनामा पानी बढी हाल्नु पर्यो। अब पानी कति हाल्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी पाल्म टेस्ट भन्छौँ। एउटा सामान्य विधि भनेको पाल्म टेस्ट हो। त्यो भनेको चाहिँ तपाईँको गोबरमा जुन हुन्छ त्यो तपाईँले उठाउने अनि मुठीले हालेर यसो हेर्ने। मुठी कस्दाखेरि पानी चाहिँ चुहिनु भएन, तर तपाईँको गोबरमा चाहिँ तपाईँको चाहिँ औँलाको दाम बस्नु पर्यो। यो चाहिँ सामान्य एक किसिमको प्राविधिक कुरो भन्नुहोस्। यसलाई चाहिँ हामीले चाहिँ पाल्म टेस्ट भन्छौँ। यहाँ निचोड्दाखेरि हेर्नुहोस् तपाईँको पानी चाहिँ निस्किरा हुँदैन, तर चाहिँ औँलाको दाम चाहिँ बसेको हुन्छ। यो भनेको चाहिँ तपाईँको बेडमा चाहिँ ठिक्कको मात्राको पानी छ भनेर बुझ्नु पर्यो। तर सरदर बुझ्दाखेरि चाहिँ तपाईँको गर्मी महिनामा चाहिँ तपाईँको दुई तिन दिनमा चाहिँ पानी हाल्नुपर्छ। जाडो महिना भयो भने चाहिँ तपाईँको चार पाँच दिनमा चाहिँ एकचोटि पानी हल्का हल्का चाहिँ हाल्ने हो। तापक्रम चाहिँ तपाईँको चाहिँ सबैभन्दा राम्रो उपयुक्त तापक्रम चाहिँ 25-30 डिग्री सेल्सियस भनिन्छ। अब यसमा सक्नुहुन्छ भने जुन चाहिँ तपाईँले दुई तिन दिनमा जुन पानी स्प्रे गर्नुहुन्छ पानीमा चाहिँ हल्का चाहिँ जीवाणु मल जस्तै इएम भयो या तपाईँको वेस्ट डिकम्पोजर जुन बनाउनुहुन्छ त्यो पनि छर्किदिनु भयो भने चाहिँ त्यसले चाहिँ तपाईँको मल चाहिँ अझै बढी राम्रो खाले चाहिँ गडौला मल चाहिँ तयार गर्न सकिन्छ। अब गडौला हेर्नुहुन्छ भने गडौला जसरी तपाईँको यहाँ गोबर हालेर तपाईँले एक महिना जति चाहिँ छोडिदिनु भयो भने तपाईँको गोबर चाहिँ यस्तो भएर चाहिँ टर्न भएर गोबर चाहिँ यस्तो भएर आउँछ। भित्रभित्र चाहिँ अलिक हरियो हुन्छ। तपाईँको मल बनाउने गडौला चाहिँ पातुलो र सानो हुन्छ। यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको आफ्नो शरीरको तौल अनुसार खान्छ। दिनभरिमा एउटा गडौला सरदर तपाईँको 1 ग्रामको हुन्छ र यसले दिनमा 1 ग्रामै कच्चा माल खान्छ। माटोमा जुन गडौला पाइन्छ त्यसले पनि आफ्नो शरीरको तौलै बराबर खान्छ, तर त्यसले 90% ज्यानमा राख्छ, 10% मात्र निकाल्छ। त्यही भएर माटोमा पाउने गडौला मोटो हुन्छ, यसले चाहिँ 90% निकाल्छ, 10% मात्र ज्यानमा राख्छ। त्यही भएर यो पातुलो हुन्छ। हामीलाई त जसले जसले बढी निकाल्यो त्यो चाहिए हो। मल बन्यो भनेर चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो चियापत्तीको दाना जस्तो फुरेर हुन्छ र यसलाई सुँग्नु भयो भने चाहिँ यसमा गोबरको गन्ध केही पनि आउँदैन, माटो जस्तो हुन्छ, गन्ध आउँछ। त्यो भनेको तपाईँको मल तयार भयो भने चाहिँ बुझ्नु पर्यो। त्यसपछि यहाँबाट हामी लिएर यसलाई यहाँ थुपार्छौँ, त्यो भनेको सेट ड्राई गर्छौँ। डाइरेक्ट घाममा चाहिँ प्रकाशमा चाहिँ यसलाई सुकाउन मिल्दैन, किन भन्दाखेरि तपाईँको यसमा भएको चाहिँ नाइट्रोजनहरू चाहिँ सबै उडेर जान्छ। त्यही भएर चाहिँ यसलाई सेट ड्राईमा चाहिँ हामीले चाहिँ 10-15 दिनसम्म चाहिँ सुकाउँछौँ। व्यावसायिक रूपमा जानु पर्यो भने त प्रोसेसिङ गर्नु पर्यो, होइन किसानहरूले आफ्नै खेतबारीमा प्रयोग गर्नु छ भने 10 दिनपछि चाहिँ आफ्नो खेतबारीमा प्रयोग गर्दा हुन्छ। अब हामी व्यावसायिक रूपमा जाने भएको कारणले गर्दाखेरि हामी चाहिँ यसलाई के गर्छौँ भन्दाखेरि चाहिँ जुन ठुल्ठुलो डल्लाहरू हुन्छ त्यसलाई डल्ला फुटाल्नको लागि चाहिँ हामीले चाहिँ ग्राइन्डर प्रयोग गर्छौँ र त्यसपछि भनेको चाहिँ यसमा भएको ढुङ्गा प्लास्टिककाहरू चाहिँ बोक्राहरू चाहिँ हटाउनको लागि चाहिँ स्क्रिनर प्रयोग गर्छौँ। स्क्रिनरको साइज चाहिँ 4 mmको हुनु पर्यो। यो हाम्रो नेपाल सरकारको मापदण्ड छ कि 4 mmको मेस साइज प्रयोग 4 mmको चाहिँ जाली प्रयोग गरेर चाहिँ छानिनुपर्छ। मेसिन सेक्सन चाहिँ यो हो हाम्रोले हाम्रो चाहिँ यो मेसिन चाहिँ हामी आफैले चाहिँ डिजाइन गरेर बनाएको, आफैले चाहिँ इन्जिनियरिङमा पढाएको थियौँ मेसिन बनाउनको लागि चाहिँ। अनि त्यो चाहिँ एकजना चाहिँ वेल्डर राखेर डिजाइनिङ हामी आफैले गऱ्यौँ। त्यही भएर मेसिनको बाहिरी स्वरूप त्यति चिटिक्क नपरे तापनि 12-13 वर्षमा अहिलेसम्ममा चाहिँ मेन्टेनेन्समा चाहिँ 1 रुपियाँ पनि खर्च गर्नु परेको छैन। इफिकेसी चाहिँ बढी राम्रो छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ मेसिनमा हालेर तयार भएको चाहिँ यहाँ राख्छौँ। यो चाहिँ हाम्रो चाहिँ तयारी मल। अनि यहाँ मेसिनबाट चाहिँ एउटा तयारी मल निस्किन्छ, अर्को भनेको चाहिँ तपाईँको छोक्रा निस्किन्छ, यो वेस्टेज। यो पनि मलै हो, तर चाहिँ व्यावसायिक रूपमा जाँदाखेरि चाहिँ यसमा चाहिँ प्लास्टिक पराल सानसानो ढुङ्गाहरू भएको कारणले गर्दाखेरि यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ फेरि डम्पिङ गरिदिन्छौँ र चाहिँ जो यो पनि चाहिँ तपाईँको खेर केही पनि जाँदैन यसबाट।
यो चाहिँ तपाईको किसानहरु जसको चाहिँ खेतबारी चाहिँ बिग्रिसेको छ अर्गानिक कार्बनको मात्रा छदै छैन भने चाहिँ उहाँहरुले चाहिँ यसलाई पनि चाहिँ लिएर जानु हुन्छ त्यसपछि चाहिँ किसानको माग अनुसार कुनै किसानहरुले के भन्नुहुन्छ जसरी गोलबेडा खेती गरिरहनु भएको छ भने भन्नुहुन्छ कि हामीलाई चाहिँ ट्राइकोडरमा छर्किदिनुस् डुसीजन्य रोगहरुबाट चाहिँ ट्राइकोडरमा प्रयोग गरेपछि चाहिँ बोट बिरुवालाई बचाउँछ त्यसपछि चाहिँ यसलाई चाहिँ हामी के गर्छौ भन्दाखेरि चाहिँ प्याकिङ गर्छौ प्याकिङ चाहिँ हाम्रो दुई किसिमको छ एउटा भनेको चाहिँ यो किसानहरुको लागि चाहिँ 25 किलोको बोरा हुन्छ र यसको चाहिँ पछाडी पुरै ब्याच नम्बर र चाहिँ के न्युट्रिएन्टहरु छ त्यो लेख्छौ यसको चाहिँ हरेक 3 महिनामा चाहिँ हाम्रो चाहिँ न्युट्रिएन्ट एनालाइसिस नेपाल सरकारले मान्यता प्राप्त ल्याबबाट चाहिँ हामी यसको टेस्टिङ गराउँछौ त्यसपछि नर्सरीहरुमा शहरी क्षेत्रको लागि चाहिँ हामीले चाहिँ यो 2 किलोको प्याकेजिङ गरेका हुन्छौँ कच्चा माल राखेकोदेखि लिएर तपाईँको बोरामा प्याक गरुन्जेलसम्म चाहिँ अवधि चाहिँ तपाईँको मोटामोटी 3 महिना लाग्छ